यो म इलेक्ट्रिकबाटै गर्छु सबै राम्रोसँग गर्छु भन्दाखेरि पनि पाइयो र तपाईँको पिलर र स्लाइसर मात्रै लिएर पनि यहाँले चाहिँ व्यवसाय सुरुवात गर्न सक्नुहुनेछ। अब यो चिप्स बनाउने कसरी मलाई त त्यो मसलाको बारेमा पनि थाहा छैन, प्याकेजिङ कहाँ पाउँछ पनि थाहा छैन, अनि बरु म बजार चाहिँ म पठाउन सक्थेँ भन्ने कुरा होला। त्यसको लागि चाहिँ हाम्रो सेटअप टिमले चाहिँ यहाँलाई ट्रेनिङ सेटअप सबै कसरी सुरुवातदेखि अन्त्यसम्म र त्यसको कहाँ समस्या आउन सक्छ, समस्या आयो भने कसरी समाधान गर्ने भन्ने कुराहरू सम्पूर्ण जानकारीहरू चाहिँ दिनुहुन्छ, दिएर आउनुहुन्छ। काठमाडौँ भ्यालीको लागि चाहिँ हाम्रो यहाँ सानो गाडी हुनाले गर्दा हामी डेलिभरी फ्रीमा गरिदिन्छौँ हैन। अब आउट अफ भ्यालीको लागि चाहिँ हजुरको ट्रान्सपोर्ट कम्पनी यहाँ सानो बनाइमा छ, त्यो नेपालका विभिन्न ठाउँहरूमा चाहिँ उनले सामानहरू पुर्याउने काम गरिरहेको हुन्छ। त्यहाँ हामीले बुझाइदिइसकेपछि त्यो डिस्टेन्स अनुसार उहाँले आफ्नो एरिया नजिक छ भने थोरै पैसा लाग्ने भयो। नमस्ते, म चाहिँ मुकुन्द दाहाल। आज हामी यहाँहरूलाई सानो लगानीकर्ताहरूको लागि चेन्जिङ नेपालले के मेसिनहरू उपलब्ध गराउँछ र हामीले स्पेसल्ली थोरै लगानीमा के उत्पादन गर्न सक्छौँ भनेर विभिन्न मेसिनहरूको बारेमा आज जानकारी गराउन गइरहेका छौँ। चेन्जिङ नेपालले चाहिँ महिला तथा स्वदेशमा रहनुभएका अथवा विदेशबाट फर्केर सानो लगानीमा व्यवसाय सुरुवात गर्ने दर्शकवृन्द अथवा चाहिँ मान्छेहरूको लागि चाहिँ हामीले साना ठुला लगानीमा चाहिँ बिजनेसहरू यस्तो गर्न सकिन्छ भनेर ब्रिफिङ दिने र त्यसको ट्रेनिङ सेटअप गरिदिने गरिरहेका छौँ। साथै आज चाहिँ हामी पोट्याटो चिप्स सबैमा लोकप्रिय छ, पोट्याटो चिप्स कसरी बन्छ र कति लगानीमा सुरुवात गर्न सकिन्छ र के मेसिनहरू उपकरणहरू यसमा चाहिँ युज हुन्छन् भन्ने कुरामा विस्तृत रूपमा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, हामीले फर्स्टमा आलु चिप्स बनाउनको लागि आलु चाहियो हैन। आलु हाम्रो हरेक गाउँघर हरेक लोकल एरियामा पाउने कुरा भयो हैन। त्यसलाई चाहिँ फर्स्टमा हामीले यो पिलर मेसिन मार्फत हामीले पोट्याटो पिलिङ गर्ने गर्छौँ। यो पोट्याटो पिलर मेसिन चाहिँ तपाईँको 5 केजी क्यापेसिटीदेखि लिएर 5 केजी 10 केजी 15 केजी 20 केजी 25 30 50 केजीसम्मको यसको क्यापेसिटीको मेसिनहरू हुन्छ हैन। अब साथै 5 केजीको भनेको अलिक सानो हुन्छ, यो चाहिँ 15 केजीको मेसिन हो। 15 केजी क्यापेसिटी, 15 केजी भन्दा फुल हुने हो। 15 केजीमा लगभग 12 केजी जति हाल्नुभयो भने यसले मजाले चाहिँ यसलाई पोट्याटोलाई पिल गर्ने तास्ने काम गर्छ, आलु तास्ने काम गर्छ। हामीले पोट्याटोलाई यहाँ हालिसकेपछि यो मेसिन अन गर्छौँ। अन गरिसकेपछि सरर अलिअलि पानी छर्किदिने काम गर्छौँ र यसले एकदम राउन्डिङ भएर यसलाई चाहिँ आलुलाई तास्ने काम गर्छ। साथै यसको चाहिँ जुन आउटलेट यो पानी चाहिँ हुन्छ, पोल पानीहरू बोक्राको लेदोहरू चाहिँ यतापट्टिबाट झर्ने काम चल्छ भने तपाईँको आलु तासिसकेपछि निकाल्नको लागि चाहिँ हामीले यता पछाडिको साइडबाट यसरी ढक्कन खोलिदियो भने सर यहाँबाट आलु तासेर बाहिर निस्किने काम गर्छ। लगभग यो मेसिनले 5 देखि 10 मिनटमा आलु तासिसक्छ हैन। अब हामीले आलु तासिसकेपछि के गर्ने त भन्दा त्यसलाई स्लाइस गर्नुपर्ने हुन्छ हैन। स्लाइस गर्नको लागि चाहिँ यहाँ हेर्नुहोस्, स्लाइसर मेसिन छ। स्लाइसर मेसिनमा चाहिँ हामीले यहाँ आलुलाई यहाँ हालिदिन्छौँ र यसको यहाँ हामीले केही थापेर यसबाट स्लाइस भएर आलु निस्किन्छ, स्लाइसिङ भएर निस्किन्छ। अब त्यसलाई कति बाक्लो पातलो कति गर्ने भन्ने कुरा पनि यसमा हामीले चाहिँ एडजस्ट गर्न सकिन्छ। साथै यो मेसिनमा चाहिँ तपाईँको 3टा साइजको आलुको चिप्सहरूको सेपहरू निकाल्ने डाईहरू पनि उपलब्ध हुन्छ। एउटा चाहिँ तपाईँको प्लेनवाला चिप्स भयो, अर्को तपाईँको लेजहरूमा देख्नुभयो जस्तै धर्सा जिगज्याग टाइपको चाहिँ स्लाइस भयो, अर्को चाहिँ भुजुरी टाइपको। 3 टाइपको स्लाइस गरेर यो मेसिनले दिन सक्छ। जुन खालको मोल्ड राख्नुभयो त्यही अनुसारको चाहिँ स्लाइस गर्ने भयो। अब हामीले पहिले आलु ल्यायौँ, आलुलाई पिलिङ गरिसकेपछि यसबाट स्लाइस गऱ्यौँ। अब त्यसमा चाहिँ अलिअलि पानीको पदार्थहरू हुन्छ आलु है, त्यसलाई आलुलाई चाहिँ पानीको पदार्थ निकाल्नको लागि ड्रायर मेसिनको युज हुन्छ हैन।
जस्तै वासिङ मेसिन चाहिँ राउन्डिङ गरेर तपाईँको पानी जसरी ड्राई गर्छ यसले पनि यहाँ तपाईँले चिप्स स्लाइस गरिसकेको चिप्सलाई यहाँ हालिदिनु भयो भने यो चाहिँ एकदम फिनिनी घुमेर यसको पानीहरू चाहिँ बाहिर निस्किन्छ र चिप्स मात्रै बाँकी रहन्छ। यो चाहिँ टिल्टिङ स्टाइलको हुन्छ। जस्तै तपाईँले यसरी यसलाई घोप्ट्याउन मिल्छ, घोप्ट्याएर तपाईँले केही आरीमा राख्न सक्नुभयो है। अब हामीले आलुलाई तास्यौँ पनि, स्लाइस पनि गऱ्यौँ, त्यसमा भएको पानी पनि निकाल्यौँ। अब त्यसपछिको प्रोसेस भनेको फ्राई गर्ने प्रोसेस हुन्छ। फ्रायर मेसिन हो यो चाहिँ, इलेक्ट्रिक फ्रायर चाहिँ। यो चाहिँ 20 लिटरमा उपलब्ध छ होइन, यहाँ देखाइदिनु भएको छ। इलेक्ट्रिक फ्रायर, यसमा चाहिँ टेम्परेचर कन्ट्रोल गर्ने सिस्टम हुन्छ होइन। 20 लिटरको कडाई भए तापनि यसमा चाहिँ पुरा हाल्नुभन्दा पनि लगभग 70% जस्तो तेलहरू हालेर, तेल राखेर यसमा एकचोटिमा 3 केजीदेखि 5 केजीसम्म चाहिँ चिप्सलाई एकैचोटि फ्राई गर्न सकिन्छ। लगभग अब त्यो तेल ताते अनुसारको टाइमिङ हुने भयो, यो टेम्परेचर सेट गरे अनुसारको होइन। अब यहाँ हामीले दाउरा धुवाँ धुलो भन्ने कुरा केही रहेन, किनभने सबै बिजुलीबाट चल्ने भयो होइन। त्यो भइसकेपछि यहाँबाट हामीले त्यो चिप्सलाई हामीले हेर्न सक्छौँ पाके नपाकेको, यसरी टेस्ट गरेर अनि हामी यसबाट निकाल्छौँ। निकाल्नको लागि अब कतिले चाहिँ फेरि यो ड्रायर मेसिनमा हालेर त्यसको तेलहरू पनि तैराउने गर्नुहुन्छ, नत्र अब यो डबल ड्रायर किन लिने भनेर कसैले चाहिँ त्यो जालीहरूमा, स्टिलको जालीहरूमा राखिदिनु भयो भने तेल आफै तैरिन्छ। अब हाम्रो चिप्स त तयार भयो, त्यसमा मसला मिक्स गर्नुपर्ने हुन्छ है। अब मसला मिक्स गर्नको लागि चाहिँ हामीसँग कोटिङ प्यान उपलब्ध छ। कोटिङ प्यान जसरी हजुरहरूले यो सिमेन्टी मिक्स गरेको देख्नुभएको होला होइन, गोलो गोलो यस्तो राउन्डिङमा यस्तो भएकोमा यसमा एट्याच गरिन्छ, यो मेसिनमा यो एट्याच गरिन्छ। अनि यहाँ हामीले चिप्स हाल्छौँ। चिप्स हालिसकेपछि त्यसमा मसला राम्रोसँग मिक्स होस् भन्नको लागि सरर छर्न पनि सकिन्छ र अर्को तपाईँको त्यो पिठो छान्ने जालीहरूमा राखेर यसरी सरर चाल्नेले गरिदियो भने चाहिँ राम्रोसँग यसमा मिक्स हुने गर्छ। अब यो हामीले यति भएपछि त्यो अब आफ्नो टेस्ट अनुसार यसमा पनि धेरै फ्लेभरहरू दिन सकिन्छ। जस्तै चिप्सको फ्लेभरहरू बजारमा पनि किन्न पाइन्छ, आफैले पनि बनाउन पनि सकिन्छ। पिरो नपिरो अथवा चाहिँ तपाईँको धेरै 4-5 फ्लेभरमा पनि आफूले बनाएर दिन सकिन्छ। अब चिप्स तयार भयो, चिप्स तयार भइसकेपछि अब यसलाई के गर्ने त, प्याकेजिङ गर्ने कुरा आयो होइन। अब प्याकेजिङ मेसिन चाहिँ यहाँ हजुरको अगाडि ठ्याक्क उपलब्ध छ। यो चाहिँ यसलाई फुड सिलर भन्छन् होइन। अब बजारमा देखे जस्तै तपाईँले ठुलो पक्क फुलेको चाहिँ चिप्सको प्याकेटहरू देख्नुभएको होला। यसमा चाहिँ नर्मल्ली त्यो चिप्स चाहिँ क्रन्ची रहिरहोस् भन्नको लागि के गरिन्छ भन्नुहुन्छ भने नाइट्रोजन ग्यासको प्रयोग गरिन्छ। नाइट्रोजन ग्यास हामीले यसमा जोडिसकेपछि हामीले प्लास्टिकमा चिप्स हाल्यौँ होइन, चिप्सलाई लगेर यहाँ राखेर यो नाइट्रोजन ग्यास यसले भर्छ अनि सिल पनि गर्छ। अब यसको टेम्परेचरहरू मेन्टेन गर्नेदेखि लिएर सबै यहाँ हुन्छ। पातलो प्लास्टिक छ भने तपाईँको थोरै टेम्परेचर राख्नु पऱ्यो, बाक्लो प्लास्टिक छ भने अलिकति बढाउनु पऱ्यो होइन। नाइट्रोजन भर्नको लागि स्पेसल्ली राम्रो फुड सिलर हो। यसमा चाहिँ जति पड्किने गरी फुलाउन सकिन्छ है। नर्मल्ली नाइट्रोजन नभर्ने हामी अब यसमा अलिकति कस्ट बढ्ने हुनाले गर्दा नाइट्रोजन नगरिकन नर्मल्ली चिप्स प्याक गर्छु भन्दा ह्यान्ड सिलरबाट पनि चिप्स प्याक गर्न सक्नुभयो। त्यसपछि अर्को नर्मल फुड सिलर यहाँ हेर्न सक्नुहुन्छ। नर्मल फुड सिलरमा पनि तपाईँले चिप्स प्याक गर्न सक्नुभयो होइन। त्यो रह्यो। अब तपाईँको यसको प्राइसिङको कुरा गर्दाखेरि यो मेसिनलाई चाहिँ कति पर्छ त, कति भेराइटीको हुन्छ भन्दाखेरि अब यो हजुरले क्यापेसिटी अनुसारको 5 केजी लिनुहुन्छ कि 10 केजी लिनुहुन्छ कि 15 केजी 25 केजीसम्मको कति केजीको पिला लिनुहुन्छ त्यसको त्यही अनुसारको प्राइस हुने भयो होइन। नर्मल एभरेजमा हेर्दाखेरि हामीले लगभग 10 केजीको पिलर र अहिले देखाएका मेसिनहरूको लगभग हिसाब गर्दाखेरि 4.5 लाखमा यहाँले मजाले चिप्स बनाएर विभिन्न फ्लेभरहरूमा चिप्स बनाएर बजार पठाउन सक्नुहुने भयो। साथै
यो त तपाईँले प्याकिङ गरेको झन्झट लाग्यो होला, मेनुअली गरे जस्तो लाग्यो होला। अटो प्याकेजिङ पनि गर्न सकिन्छ यसमा लगभग तपाईँको त्यो जुन लेजहरू जस्तै गरी प्याक गर्न पनि सकिन्छ। त्यसको लागि चाहिँ त्यो प्याकेजिङ मेसिन चाहिँ अटोमेटिक लिनुपर्ने हुन्छ, त्यसकै लगभग 4.5 लाख पर्ने हुन्छ। त्यो भएर यो मेनुअली थोरै लगानी पनि गर्न सकियो होइन, र अटोमेटिकल्ली जान पनि सक्यो होइन। अब जस्तै लगानी मसँग 1 लाख मात्रै छ अथवा 2 लाख मात्रै छ, चिप बनाउनु पर्ने छ जस्तो लाग्यो भने हजुरले अरू उपायहरू अपनाउन सक्नुहुन्छ। जस्तै 5 केजीको मात्रै पिलर लिने होइन, त्यसपछि स्लाइसर मेसिन अनिवार्य भयो होइन। त्यसपछि थर्डमा अब यो पानीलाई ड्राई गर्नेलाई पनि रोक्न पनि सक्यो। यसलाई चाहिँ हामीले केही समय बाहिर सर फिजाइदिन पनि सक्यो क्या, त्यो पनि गर्न सक्यो। अनि त्यसपछि फ्राई गर्नको लागि पनि गाउँघरमै पाइने कालो ठुलो कराईमा पनि फ्राई गर्न सक्यो। त्यसबाट पैसा बचत भयो नि त होइन। यो म इलेक्ट्रिकबाटै गर्छु, सबै राम्रोसँग गर्छु भन्दाखेरि पनि पाइयो, र तपाईँको पिलर र स्लाइसर मात्रै लिएर पनि यहाँले चाहिँ व्यवसाय सुरुवात गर्न सक्नुहुने भयो। नर्मल्ली चाहिँ अब हामीले यो फ्रायरमा हिटरको प्रयोग हुन्छ, 2टा हिटरको प्रयोग हुन्छ होइन। हरेकमा मोटरहरू लगाएको हुन्छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ के रिकमेन्ड गर्छौँ भने कमसेकम 32 एम्पायरको चाहिँ तपाईँको एमसिबी राख्नुहोस् भन्छौँ। किनभने घरको युज पनि गरिरहेको हुन सक्नुहुन्छ उहाँहरूले होइन। यहाँ काम गर्दा गर्दै ड्रिप हुनसक्छ। त्यो हिसाबले अहिले विद्युत प्राधिकरणले बिजुलीको एमसिबी दिन, मिटर दिनलाई र लाइन दिनलाई कन्जुसाइ गरेको छैन होइन। जहाँ जस्तै भए पनि तपाईँले चाहिँ गर्न सक्नुभयो होइन, लिन सक्नुभयो। जति एम्पायर पनि लिन सक्नुभयो, 3 फेज लाइन पनि लिन सक्नुभयो। अझै ह्याप्पी क्यापेसिटी योभन्दा ठुल्ठुलो मेसिनहरू पनि राखेर गर्छु भन्दा 3 फेज लाइन पनि लिन सक्नुभयो। नर्मल्ली यो चाहिँ घरकै बिजुलीबाट 32 एम्पायरको एमसिबी राखेर सञ्चालन गर्न सक्नुहुने भयो। अब यो चिप्स बनाउने कसरी, मलाई त त्यो मसलाको बारेमा पनि थाहा छैन, प्याकेजिङ कहाँ पाउँछ पनि थाहा छैन, अनि बरु म बजार चाहिँ म पठाउन सक्थेँ भन्ने कुरा होला। यसको लागि चाहिँ हाम्रो सेटअप टिमले चाहिँ यहाँलाई ट्रेनिङ सेटअप सबै कसरी सुरुवातदेखि अन्त्यसम्म र त्यसको कहाँ समस्या आउन सक्छ, समस्या आयो भने कसरी समाधान गर्ने भन्ने कुराहरू सम्पूर्ण जानकारीहरू चाहिँ दिनुहुन्छ, दिएर आउनुहुन्छ। साथै अब यसको अब बेसिन त यहाँ हाम्रो काठमाडौँमा छ होइन। काठमाडौँ यहाँ बालकोटमा छ, हेड अफिस यहाँ हो। हाम्रो ब्रान्च अफिस विराटनगरमा छ, बुटोलको मणिग्राममा छ, साथै पोखरामा छ, मिरुवा भन्ने ठाउँमा होइन। अब जहाँका चाहिँ उपभोक्ता हुनुहुन्छ उहाँहरूले चाहिँ त्यही ब्रान्चहरूमा गएर पनि यो मेसिनहरू लिन सक्नुहुने भयो। अनि डाइरेक्ट हाम्रो हेड अफिस बालकोटमा, चेन्जिङ नेपालको बालकोट अफिसमा पनि आएर मेसिन अर्डर गर्न सक्नुहुने भयो होइन। अब आउट अफ भ्यालीको लागि चाहिँ कसरी पुर्याउने सामान भन्ने कुरा आउन सक्छ। त्यसको लागि चाहिँ हामीले काठमाडौँ भ्यालीको लागि चाहिँ हाम्रो यहाँ सानो गाडी हुनाले गर्दा हामी डेलिभरी फ्रीमा गरिदिन्छौँ होइन। अब आउट अफ भ्यालीको लागि चाहिँ हजुरको ट्रान्सपोर्ट कम्पनी यहाँ सानो बनाइमा छ, त्यो नेपालका विभिन्न ठाउँहरूमा चाहिँ उनले सामानहरू पुर्याउने काम गरिरहेको हुन्छ। त्यहाँ हामीले बुझाइदिइसकेपछि त्यो डिस्टेन्स अनुसार उहाँले आफ्नो एरिया नजिक छ भने थोरै पैसा लाग्ने भयो है, अलि टाढा छ भने अलि लाग्ने भयो। त्यही अनुसारको डिस्टेन्स अनुसारको उहाँलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। हाम्रो ट्रेनिङको लागि चाहिँ हाम्रो सेटअप टिम जानुहुन्छ र ट्रेनिङ सेटअप गराएर आउनुहुन्छ, त्यसको कुनै चार्जहरू लागेन होइन। र उहाँलाई नर्मली खाने बस्ने र जाने भाडा चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ। त्यति गऱ्यो भने हामीले पुरा सर्भिस, चेन्जिङ नेपालको मेन फोकस भनेको चाहिँ यहाँहरूलाई केही समस्या नआओस्, सानो लगानीबाट पनि व्यवसाय कसरी गर्ने भन्ने आइडियाहरू सेयरिङ गर्नेदेखि लिएर यो गरिदिन्छौँ। अब मार्केटिङको लागि चाहिँ सामान्य युट्युबमा भिडियोहरू बनाएर पनि हामीले मार्केटिङको लागि पठाइदिइरहेका हुन्छौँ होइन। त्यो चाहिँ हामीले गर्ने सानो सहयोग हो होइन। त्यो हाम्रो युट्युब च्यानलमा राखेर कुराको चिजको बारेमा यहाँ यसरी गर्दै हुनुहुन्छ भनेर देखाइदिने गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि नेपालमै बसौँ होइन, विदेश 4-5 वर्ष बसेर मात्रै समाधान हुँदैन। यहाँ अब 1-2 वर्ष दुःख गरियो भने लङ टर्मको लागि हुन्छ भन्ने हिसाबले हामी चाहिँ के भन्छौँ भने सम्पूर्ण युवाहरूलाई नेपालमै बसौँ, यहीँ उत्पादन गरौँ, एकअर्कालाई चाहिँ सहयोग गरौँ भन्ने हाम्रो भनाइ हो।